प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। 3 तहका सरकारबीच समन्वय नहुँदा लुम्बिनीमा बजेट कार्यान्वयनमा समस्या, टुक्रे योजनाले जटिलता। बसाई सराई बढ्दा पूर्वी पहाडी बस्ती रित्तिँदै, थनकुटाबाट 10 वर्षमा 300 परिवार तराई झरे। बाँके र मोरङमा नक्कली युरेनियम देखाएर ठग्नेको बिगबिगी, ठुलै गिरोह संलग्नताको आशंका। र 5 थरको बहुप्रतीक्षित नवमी डाँडा खानेपानी आयोजना अलपत्र, निर्माण व्यवसायीसँग विवाद। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक हामीसँग रहनेछ प्युठानमा लाटो नाचको रौनक। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। गत आर्थिक वर्ष सल्यानका 10 स्थानीय तह र 20 सरकारी कार्यालयबाट 2 अर्ब 56 करोड 52 लाख रुपियाँ बजेट फ्रिज भएको छ। विकास योजना र लक्षित वर्गको क्षमता अभिवृद्धिका कार्यक्रम गर्न नसक्दा ठूलो बजेट फ्रिज भएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 40% बढी बजेट फिर्ता भएको कोष तथा लेखा नियन्त्रक कार्यालय सल्यानले जनाएको छ। गत आर्थिक वर्षमा सल्यानका लागि संघीय सरकारबाट 3 अर्ब 80 करोड 80 लाख र प्रदेशबाट 3 अर्ब 25 करोड 36 लाख 63 हजार गरी कुल 7 अर्ब 10 करोड 36 लाख रुपियाँ बजेट आएको थियो। संघीय बजेट अन्तर्गतको 71 करोड 23 लाख रुपियाँ स्थानीय तहबाट फिर्ता भएको कार्यालयको तथ्याङ्क छ। यसैगरी प्रदेश सरकारले पठाएको चालु तर्फको 69 करोड 25 लाख र पुँजीगत तर्फको 1 अर्ब 21 करोड 78 लाख रुपियाँ पनि फ्रिज भएको छ। कञ्चनपुरको गड्डा चौकी नाका हुँदै दैनिक करिब 1500 जना रोजगारीका लागि भारत गइरहेको नागरिक सहायता कक्षले जनाएको छ। भारतको हिमाञ्चल प्रदेशमा स्याउ टिप्ने बेला भएकाले त्यता जानेको संख्या दिनहुँ बढिरहेको हो। सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै जसो युवा हिमाञ्चल प्रदेश र उत्तराखण्डका पहाडी क्षेत्रमा कामको खोजीमा जाने गरेका छन्। भारतका विभिन्न सहर जानेहरू लुगा फाटोको जोहो गरेर खेतीपाती र चाडपर्वका बेला घर फर्किने गर्दछन्। प्रदेश 1 का सबै जिल्लामा माटोको नमुना परीक्षण गर्दा अधिकांश स्थानमा अम्लीयपन भेटिएको प्रदेश स्तरीय प्रयोगशालाले जनाएको छ। माटोमा अम्लीयपन बढेकै कारण बाली र बिरुवालाई नभई नहुने नाइट्रोजन फस्फोरसको मात्रा समेत घटेको र त्यसको असर उत्पादनमा परेको बताइएको छ। रासायनिक मल र विषादीको बढ्दो प्रयोग तथा वर्षा बढी हुँदा माटोमा भएको तत्त्व बगाएकाले अम्लीयपन बढेको माटो परीक्षण प्रयोगशाला प्रदेश 1 कार्यालय सुनसरीले औल्याएको छ। दोलखाको तामाकोसी गाउँपालिका 4 मालु खोला बजारमा गैराती गएको पहिरोले 15 भन्दा बढी घरमा क्षति पुगेको छ। बस्तीमाथिबाट आएको बाढीले मालु खोला बजारका 4 वटा पसल पुरेको छ। त्यस्तै बेसीका 1 दर्जन भन्दा बढी घरमा क्षति पुगेको छ। बाढी पसेर क्षति गरेका घरबाट स्थानीयलाई उद्धार गरी सामान सार्ने काम भइरहेको छ। थप क्षतिबाट जोगाउन उनीहरूलाई सुरक्षित स्थानमा लगिएको प्रहरीले जनाएको छ। यस्तै बाढीले क्षति गरेपछि पुष्पलाल राजमार्गको मालु खोला क्षेत्रमा यातायात अवरुद्ध बनेको छ। 11 केवीको विद्युत प्रसारण लाइनमा समेत बाढीले क्षति गरेपछि तामाकोसी मेलुङ लगायतका क्षेत्रमा विद्युत अवरुद्ध बनेको छ। यस्तै तामाकोसी गाउँपालिका 7 हावामा बाढी पसेर केही घरमा क्षति पुर्याएको छ। यता सैलुङ गाउँपालिका 8 मा पहिरोबाट 30 भन्दा बढी परिवार विस्थापित भएका छन्। यस्तै बिगु गाउँपालिका 4 सिंगटी बजार नजिकैका 25 घरलाई सुरक्षित स्थानमा सारिएको दोलखाका प्रहरी प्रमुख गंगा प्रसाद पौडेलले जानकारी दिएका छन्। हामीसँग बाँकी नै छन् प्युठानको अर्खामा लाटा नाच परम्पराको रौनक, पर्यटन विकासमा टेवा र बाँके र मोरङमा नक्कली युरेनियम देखाएर ठग्नेको बिगबिगी, ठुलै गिरोह संलग्नताको आशंका। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघ र प्रदेशको चुनावसम्म गठबन्धन कायमै रहने बताएका छन्।
पुष्पलाल स्मृति प्रतिष्ठान कास्कीले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले विभिन्न चर्चा चले पनि आगामी चुनावमा यही गठबन्धन कायमै रहने दावी गरे। अध्यक्ष नेपालले चुनावमा सम्मानजनक सहभागिता खोजिने बताए। आउने चुनावसम्म गठबन्धन कायमै रहन्छ र यसको निम्ति हामी आफ्नो तर्फबाट अवश्य पनि सफल भएछ। तर सँगसँगैको कुरा जम्मै सिट जति आफू लिउँला उब्रेको मात्र लिउँला भनेर कुनै पार्टी विशेषले सोच्छ भने त्यो पनि हामी ठुलो हेर्नेवाला छैनौँ। स्थानीय तहको निर्वाचनमा गठबन्धनभित्रकै दलहरूले एकीकृत समाजवादीलाई उचित महत्त्व नदिएको भन्दै उनले असन्तुष्टि जनाए। उनले अर्को एक प्रसङ्गमा नेपालको भूमि अर्को देशका रूपमा प्रयोग गर्न दिन नहुने बताउँदै अमेरिकी प्रतिनिधि तिब्बती शरणार्थी क्याम्पभित्र गएको विषयमा सरकार चुप बस्नु ठिक नभएको टिप्पणी समेत गरेका छन्। 3 तहका सरकारबीच समन्वय नहुँदा बजेट कार्यान्वयनमा समस्या देखिएको छ। नियमित ठूलो बजेट सङ्घ, मझौला बजेट प्रदेश र सानो बजेटको निर्माण र कार्यान्वयन स्थानीय तहले गर्नुपर्ने मापदण्ड छ। तर सङ्घ र प्रदेश सरकारले यसको ख्यालै नगरी टुक्रे योजना पठाउँदा स्थानीय तहलाई समस्या भएको हो। संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने उल्लेख छ। तर तीनवटै सरकारबीच योजना छनौट र बाँडफाँडमा मात्र होइन, ऐन कानुन निर्माण र त्यसको कार्यान्वयनमा पनि समस्या छ। सङ्घ र प्रदेश सरकारले माग र आवश्यकता नभई कार्यकर्ता र चुनाव लक्षित ससाना कामका समेत बजेट विनियोजन गर्दा कार्यान्वयनमा सकस भएको स्थानीय तहका जनप्रतिनिधिहरूको गुनासो छ। माथिल्लो सरकारहरूले डाइरेक्ट त्यो चाहिँ ल्याइदिनको कारणले गर्दा पनि स्थानीय सरकारसँग समन्वय नहुँदा विभिन्न खालका ती समस्याहरूको कारणले गर्दा योजना नै सम्पन्न नहुने खालका त्यो विकृतिहरू पनि छन्। प्रदेश सरकारको भने स्थानीय तहले राजस्व सङ्कलन र बाँडफाँडमा एवं कार्यक्रम कार्यान्वयनमा समन्वय नगरेको गुनासो छ। सङ्घीय सरकारले वित्त हस्तान्तरण रोक्दा र कर्मचारी तथा प्रहरी परिचालनको अधिकार नदिँदा प्रदेशको अधिकार खुम्चदै र नागरिक माझ आफ्नो काम देखाउन नसकेको प्रदेशको दुखेसो छ। सङ्घले, प्रदेशले, स्थानीयले काम गर्ने भूगोल र जनता एउटै छ। तर सङ्घले चाहिँ कुन काम गर्ने भन्ने संविधानले व्यवस्था गरिदिएको छ होइन। त्यो अनुसारका आवश्यक कानुनहरू बन्न नसक्दाखेरिमा ती कामहरू अगाडि बढ्न सकेका छैनन्। माथिल्ला सरकारले आफू खुसी बजेट बनाएर पठाउने, सहभागितामूलक योजना तर्जुमा नगर्ने, स्थानीय तह र प्रदेशलाई वित्त हस्तान्तरण नगर्ने लगायतले सङ्घीयता कार्यान्वयन कमजोर भएको राष्ट्रिय सभाको ठहर छ। त्यही भएर अहिले 7 प्रदेशमा 3 तहका सरकार र नागरिक समाजबीच समन्वय र सहकार्यमा के गर्ने भन्ने छलफल तथा सुझाव सङ्कलन भइरहेको छ। केन्द्रको कानुन अनुसार प्रदेशले कानुन बनाउनु पर्ने हुन्छ अनि प्रदेशले पनि कानुन नबनाउँदाखेरि स्थानीय तहहरूको चाहिँ कानुन बन्न सकेन। त्यसले गर्दाखेरि यो सबै संरचनाहरू चाहिँ केन्द्र पनि राम्रोसँग चल्न नसक्ने, प्रदेश पनि राम्रोसँग चल्न नसक्ने र स्थानीय तह पनि चल्न नसक्ने। अहिले चाहिँ यो खास गरी बीचको संरचना हाम्रो छ प्रदेश सरकार र यो प्रदेशको संरचनाप्रति चाहिँ बढी प्रश्न उठिरहेछ। आफ्ना सुविधा र अधिकार लेनदेनमा 3 सरकार 3 तिर लड्दा नागरिकका आवश्यकता र चाहनाले भने प्राथमिकता पाउन छोडेका छन्। गाउँ-गाउँमा सिंहदरबार चाहिँ नेतालाई भयो, जनतालाई भएन। यो जनताले चाहिँ अनुभूति गर्ने दिन चाँडै आओस्। जनताले सबै कुरा अनुभूति गर्दाखेरि प्रदेश सरकारको कुनै पनि क्रियाकलापहरूमा अनुभूति गर्न पाएन। खालि चाहिँ अहिले त्यो गर्न नपाइसकेपछि आम जनताको चाहिँ भावनामा के आयो, यो किन रहेछ त, यो कहाँ छ, यो त झन्डा लिएर हिँडेको मात्रै हामी देख्छौँ, तर यसले गरेको कुनै पनि क्रियाकलापहरू केही पनि देख्दैनौँ। देशमा व्यवस्था फेरिए पनि नागरिकको अवस्था अझै फेरिएको छैन। यस्तोमा 3 तहकै सरकारले आफ्नो अधिकार लेनदेनका लागि होइन, नागरिकको अवस्था कसरी फेर्ने भन्ने बारेमा बहस चलाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। गुणस्तरीय शिक्षा, स्वास्थ्य उपचार, रोजगारी, लगानी, सामाजिक सम्बन्ध र समानता खोज्दै बसाइ सरेर तराई झर्ने क्रमले प्रदेश 1 का हिमाली र पहाडी जिल्लाका कतिपय बस्ती नै रित्तिन थालेका छन्। पूर्वको धनकुटा, पाँचथर, तेह्रथुम र भोजपुरबाट तराईमा बसाइ सर्ने क्रम बढेको छ। धनकुटा छतर जोरपाटीको सिंहबुवा, पिप्ले, फणिरे र मार्सेबाट मात्रै 10 वर्षको अवधिमा 300 बढी परिवार बसाइ सरेर हिँडेका छन्। कुरुले तेनुपा जिल्लाकै सबैभन्दा बढी बसाइ सराई हुने गाउँ हो। हिलिहाङ, कुमायक र तुमेवा, पाँचथरका बढी बसाइ सराई भइरहेका स्थानीय तह हुन्।
तेह्रथुमको फेदाप, आठराई र छथर गाउँपालिकाका कतिपय स्थान बसाइँ सराईकै कारण मानव बस्ती विहीन बनेका छन्। सुविधा भोगी भएका धेरै मान्छेहरू, किनभने अब शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरले गर्दाखेरि पहाडबाट चाहिँ तराईतिर झर्ने क्रम बढी भयो। खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक सम्बन्धको खोजीमा फुर्खौली गाउँको जायजेथा मासेरै भए पनि स्थानीयहरू तराई झर्न बाध्य छन्। लगानी गर्ने क्षेत्र पनि छैन क्या पहाडमा नि। अब ठुलो कमाइ छ उसँग भने त्यो कमाइलाई केमा लगानी गर्ने त? उसले उत्पादनशील खोज्छ, उसले क्षेत्र त्यो पाउँदैन, अनि उसले लगेर चाहिँ बजारमा लगेर एउटा घडेरीमा सबै कमाइ झ्याम्मै पारेर फालिदिन्छ। तेह्रथुमको छथरले बसाइँ सरेर आउनेलाई 5 लाख नगद र धनकुटाको छथर जोरपाटी गाउँपालिकाले दुहुनु गाई उपहार दिने गरेका छन्। सङ्घ र प्रदेश सरकारले विशेष योजना र कार्यक्रम नल्याएसम्म आफूहरूका यस्ता प्रयासबाट मात्रै बसाइँ सराई न्यूनीकरण सम्भव नहुने स्थानीय तहका जनप्रतिनिधिको बुझाइ छ। खानेपानीमा, पशुपालनमा, कृषिमा, पूर्वाधार निर्माणका विषयहरूमा यथासक्दो सहयोग गरेको खण्डमा यहाँको बसाइँ सरेर जाने प्रविधिको अन्त हुन्थ्यो। धनकुटा, तेह्रथुम, पाँचथर र भोजपुर मात्र होइन, अत्याधिक बसाइँ सराईका कारण प्रदेश 1 का सबैजसो हिमाली र पहाडी जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ। अवसर र सुविधाको असमान वितरणले खाली हुँदै गएका हिमाली र पहाडी जिल्लाको जनसङ्ख्या व्यवस्थापनका लागि तीनै तहका सरकारले संयुक्त योजना बनाएर कार्यान्वयनमा लाग्न ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र तेह्रथुमबाट चन्द्र कार्कीका साथमा विनोद घिमिरे, धनकुटा। युरेनियम जस्तो बहुमूल्य धातुको कारोबार भन्दै ठगी हुने गरेको खुलासा भएको छ। दक्षिणी सीमावर्ती क्षेत्रबाट नक्कली युरेनियम तस्करी हुँदै आएको खुलासा भएको हो। विराटनगर र नेपालगञ्जमा नक्कली युरेनियमको ठगी धन्दामा संलग्न 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएर गरेको अनुसन्धानबाट ठगी धन्दा सार्वजनिक भएको हो। एक साताभित्रै 5 किलो युरेनियम जस्तो देखिने धातु फेला परेपछि सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षा निकायको निगरानी र सक्रियता समेत बढेको छ। बाँकेको बोगटिया गाउँको बाटो हुँदै भारत जाँदै गरेको यही स्कर्पियो गाडीमा युरेनियम छ भन्ने सुरागका आधारमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लियो। बरामद गरिएको धातु परीक्षण गर्दा अन्ततः नक्कली पुष्टि भयो। पक्राउ परेका 4 जना बाँके, रोल्पा, नुवाकोट र खोटाङका हुन्। उनीहरू काठमाडौँबाट आएर नेपालगञ्जकै एउटा होटलमा बसेका थिए। काठमाडौँबाट निजी नम्बर प्लेटको गाडीमा लामो यात्रा गर्दै नेपालगञ्ज पुग्दा उनीहरूले सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका धेरै सुरक्षा जाँच पोस्ट छिचोलेका थिए। नेपालगञ्ज पुगेपछि भने प्रहरीले आफै व्यापारी बनेर 4 जनालाई पक्राउ गरेको थियो। तर पक्राउ पर्नेहरू ठगी धन्दाका नाइकेले प्रयोग गरेका भरिया मात्र हुन्। नेपालको बोर्डर साइडमा आएपछि नयाँ मान्छे, इन्डियन टाइपको मान्छेहरूसँग यसलाई पत्याउँछन् र विश्वास गर्छन् र लुकीछिपी ठग्न सकिन्छ भनेर आएका मान्छे मात्रै हो। युरेनियम नभएर अरू नै वस्तुहरू पनि केही न केही प्रयोजनको लागि, ठगी नै गर्ने प्रयोजनको लागि पनि प्रयोग गरेको हुनसक्छ। त्यसले गर्दा त्यो चाहिँ जुन काम चाहिँ गरिएको छ, त्यो अवैधानिक काम गरिएको छ, त्यसको चाहिँ नियत चाहिँ सही छ भन्न चाहिँ सकिँदैन। बाँकेमा मात्र होइन, मोरङको विराटनगर स्थित रानीनाका हुँदै बिहार पुर्याएर बिक्री गर्न हिँडेका 15 जनालाई 2 किलो भन्दा बढी नक्कली युरेनियम सहित प्रहरीले नियन्त्रणमा लिएको छ। मुख्य कारोबारी चाहिँ भेटिएको छैन। 2-3 जना अलि बढी संलग्न भएको पाइएको छ। अरू धेरै चाहिँ पैसाको प्रलोभनमा एउटा मध्यस्थकर्ताको हिसाबमा कोही देखाउने व्यक्ति, कोही बोक्ने व्यक्ति, कोही चाहिँ कन्भिन्स गर्ने व्यक्ति, कोही सप्लाई गर्ने व्यक्ति, यी विभिन्न खालका चाहिँ समूह देखिएका छन्। पूर्व र पश्चिम दुवैतिरका मुख्य सिमानाका क्षेत्रबाट एकैसाथ नक्कली युरेनियम फेला पर्नुलाई संयोग मात्र मानिएको छैन। युरेनियम जस्तो देखिने धातु नेपालमै तयार पारेर भरिया मार्फत ठगी धन्दा चलाउन ठुलै समूह सक्रिय रहेको आशंकामा प्रहरीले अनुसन्धान थालेको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठकका साथमा सविता जीसी, नेपालगञ्ज, बाँके। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ।
23.5 करोड लागत रहेको 5 थरमा निर्माणाधीन लुम्फाबुङ नवमी डाँडा खानेपानी आयोजनाको म्याद सकिए पनि काम पूरा भएको छैन। सुक्खा क्षेत्रका रूपमा सूचीकृत फेदिम नगरपालिका 9, लुम्फाबुङ र फाल्गुनन्द गाउँपालिका 1 नवमी डाँडाका 1405 घरधुरीलाई खानेपानी सुविधा दिने उद्देश्यले निर्माण थालिएको आयोजना निर्माण व्यवसायी र उपभोक्ता समितिको तालमेल नमिल्दा अझै अधुरै रहेको हो। लिफ्ट प्रविधिबाट खोलाको पानी गाउँमा लगेर वितरण गर्ने उद्देश्यको लुम्फाबुङ नवमी डाँडा खानेपानी 1 नम्बर प्रदेश सरकारको लगानीमा सुरु भएको सबैभन्दा ठूलो आयोजना हो। डिभिजन खानेपानी कार्यालय 5 थर मार्फत कार्यान्वयनमा ल्याइएको यो योजना अगाडि बढाउन प्रदेश सरकारले स्वामीनारायण नामक निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। तर योजनालाई सहज रूपमा अगाडि बढाउन गठन गरिएको उपभोक्ता समिति र निर्माण कम्पनी बीच समन्वय नहुँदा काम अलपत्र परेको खानेपानी कार्यालयले जनाएको छ। एउटा ट्रिटमेन्ट प्लान्ट जुन हामीले स्यान्ड फिल्टर प्लान्ट यहाँ हजुरले हेर्नुभयो त्यो ठाउँमा अहिले हामीले काम गरेको अधुरो अवस्थामा देखिरहेको छ। यो काम नसकेसम्म हामी माथि पानी सर्भिस गर्न सक्दैनौँ। समयमा काम नसकेका उपभोक्ता समितिका पदाधिकारी र निर्माण व्यवसायी एक अर्काबीच आरोप र प्रत्यारोपमा लागेका छन्। निर्माण व्यवसायी उपभोक्ता समितिको असहयोग, लकडाउन, निर्वाचनका कारण समयमा काम नसकिएको जिकिर गर्छन्। उपभोक्ता समितिले भने व्यवसायीले ज्यामीको पैसा भुक्तानी नगरेको र निर्माण सामग्री समयमा उपलब्ध नगराएकाले काम नसकिएको बताउँछ। सहयोग नगरेको छैन। सबै कुराहरू हामीले सहयोग गर्ने भनेकै जुन ठाउँमा विवाद हुन्छ, समस्या आउँछ, त्यसले समस्याको समाधान गर्ने हो। अब हामीले कन्ट्राक्टरको उधारमा काम गर्ने कुरा आउँदैन। समितिबाट चाहिँ अलि केही कमजोरी उनीहरूले चाहिँ गाइड नगर्न सक्ने होइन। अब उनीहरूले प्रत्येक दिन यहाँ के कारण छ, कसो कारण छ तिनीहरू नभनिदिने होइन। अफिसमा जस्तो यो समस्याहरू नराखिदिने त्यो कुराहरूले पनि हामी अलि ब्याकमा छौँ। निर्माण व्यवसायी र उपभोक्ता समिति बीच विवाद भइरहँदा घरैमा धाराबाट आएको पानी खाने सपना सजाएका उपभोक्तामा अन्यल थपिएको छ। पानी बोकेर ल्याउनुबाट अलिकति सुधार हुन्छ हामीलाई होइन। जस्तै आधी घन्टा 15 मिनट 10-20 मिनटसम्म बोक्नुपर्छ। प्रदेश 1 सरकारले गौरवकै आयोजनाका रूपमा महत्त्व दिएको यस योजना अगाडि बढाउन स्थानीय जनप्रतिनिधि र निर्माण कम्पनी बीच तत्काल समन्वय हुनुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, नवमी डाँडा, 5 थर। संस्कार र संस्कृतिमा नेपाल धनी छ। ठाउँअनुसार बसोबास गर्ने सबैका आआफ्नै संस्कृति र परम्परा छन्। यस्तै प्युठानको उत्तरी क्षेत्र अर्खामा मनाइने लाटा नाच निकै रमाइलो छ। गाउँमा भोकमरी र विपत्ति नआओस् भन्दै हरेक 2-2 वर्षमा त्यहाँ लाटा नाच नाच्ने गरिन्छ। प्युठानको अर्खामा झाँक्रीहरू नाचिरहेका छन्। किम्बदन्ती अनुसार 2 बालबालिकाको मृत्यु भएपछि गाउँमा उनीहरूको आत्माले फैलाएको त्रासबाट मुक्त हुन झाँक्री बोलाएर नचाउन थालिएको हो। गाउँमा विपत्ति नआओस्, बाढी पहिरोले क्षति नपुर्याओस् र भोकमरी नलागोस् भन्दै हरेक 2-2 वर्षमा साउन पहिलो साता लाटा नाच नाच्ने गरिन्छ। बोक्सा लगाएरसम्म यो हाम्रो यो बाढी पहिरो जाने गर्छ भन्ने मैले त्यही सुनेको हो। हाम्रो बाउबाजेहरूले भनेको। वर्षात सुरु हुनु अघि हरेक 2 वर्षमा यो नाच गाउँमा नाच्ने परम्परा छ। पहिले महिलाहरूलाई नाच हेर्न हुँदैन भनिन्थ्यो, तर अहिले महिलाहरू बाटोमा बसेर नाच हेर्ने गर्छन्। धामी थलो भन्छन् यसलाई, जो अहिले हाम्रो मेरो पछाडि जुन सेट छ त्यो चाहिँ यो यसै पर्पजको लागि बिग्रिन्छ भन्ने हिसाबले पनि महिलाहरूलाई तलै राखेर छिनछिनमा झलक देखाउन, तलतिर झलक देखाउन जाने गरेर बोक्सा लखट्ने सुरुवात भएको रहेछ। लाटा नाच प्युठानको उत्तरी क्षेत्रको एक चर्चित नाच समेत हो। परम्परागत रूपमा नाचिँदै आएको नाचले अर्खा र समग्र उत्तरी क्षेत्रको पर्यटन विकासमा टेवा पुर्याउन मद्दत पुग्छ। तर अहिले भइरहेको नाचलाई थप परिमार्जनको भने खाँचो छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, अर्खा, प्युठान। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Bishes, presented by Asian Paints.